Namaste to all. Welcome to you all in this virtual class. Yesterday we have discussed about sets, set notation, membership of set, and different methods of writing sets. Right? So on the basis of our means what the previous class, today we will what practice some exercise based in our previous class. So guys, try to write or try to copy the answers and the questions, right? भनेको मैले के भने हिजो क्लासमा पढेको आधारमा आज हामी केही क्वेसनहरु गर्नेछौँ अभ्यासको रूपमा र त्यसको लागि हजुरहरूले पनि मजाले पेन कपी समातेर मैले जुन जुन क्वेसनहरु यहाँ गराउँछु त्यो क्वेसनहरु आफ्नो कपीमा कपी गर्नु होला र त्यसपछि अरु क्वेसनहरु पनि जो बुकमा भएका बाँकी क्वेसनहरु छन् त्यही मोडेल अनुसार अहिले हामीहरु यो जुन मोडेल हामी पढ्छौं त्यही मोडेल अनुसार बाँकी क्वेसनहरु पनि गर्नु होला. Let's start today's class from the question number 1. मैले क्वेसनहरु चार्टमा लेखेको छु. You can look on the chart once. Question number 1 is here. In question number 1, there is which of the following collections are well defined? In first, A. Collection of good boys, collection of English alphabets, collection of tasty fruits, and collection of square number less than 10. Right? So, in question number 1, question ले के भने तलका मध्ये वेल डिफाइन्ड कलेक्सन कुन हो त तलका मध्ये सेट कुन हो त भनेको हो. त्यो आधारमा हामी यहाँ प्र्याक्टिस गर्ने छौं. अब वेल डिफाइन्ड कलेक्सन भनेको हिजो हामीले के कुरा पढेका थियौं भने वेल कलेक्सन या वेल डिफाइन्ड कलेक्सन भनेको ठीक परिभाषित संकलन भनेका थियौं. ठीक परिभाषित संकलन मीन्स द स्टेटमेन्ट और द कलेक्सन शुड बी ट्रू इन अल द सिचुएशन्स. त्यो कलेक्सन कस्तो हुनु पर्यो जम्मै सिचुएसनमा धेरै सिचुएसन जति पनि सिचुएसन आए पनि त्यो कलेक्सन ट्रू हुन्छ भने त्यो वेल डिफाइन्ड कलेक्सन हुन्छ र त्यो ट्रू हुँदैन फरक आउँछ भने त्यसलाई हामी वेल डिफाइन्ड कलेक्सन भनेर भन्न सक्दैनौं. र फर्स्ट वान इज कलेक्सन अफ गुड बोइज. Which of the following you have to find out. One is which of the following. Which one is well defined? Well defined collection. First one, collection of good boys. Collection of good boys. In this question, just think. के सोच्ने भने अब यो कलेक्सन अफ गुड बोइज भन्ने बित्तिकै यो वेल डिफाइन्ड कलेक्सन हो कि होइन, यो हरेक सिचुएसनमा ट्रू हुन्छ कि हुँदैन, यु हैव टु फाइन्ड आउट, राइट. अ कलेक्सन अफ गुड बोइज मीन्स सपोज मैले गुड बोय भनेको मान्छे अरूले गुड बोय भन्न पनि सक्छ नभन्न पनि सक्छ. भनेको मैले गुड बोय भनेको पर्सन अर्को मान्छेले गुड बोय नभन्न सक्छ. अर्कोले यो भनेको सिचुएसन अनुसार डिफरेन्ट हुन्छ. सो यसलाई हामी के भन्छौं है, जस्तो आन्सर दिनु होला तिमीहरुले सोच्नु होला. वन्स कलेक्सन अफ गुड बोइज राम्रा केटाहरुको समूह भन्यो भने त्यो वेल डिफाइन्ड कलेक्सन होला कि नहोला. भेरी गुड. यो वेल डिफाइन्ड कलेक्सन होइन किनभने हामी यसको प्रोपर्टिजलाई के क्लियरली भन्न सक्दैनौं. को राम्रो केटा हो भनेर हामी भन्न सक्दैनौं. सो इट इज not well defined collection, right? Okay, this is not well defined collection. Not well defined collection. It is not well defined. This is. And second one is there collection of English alphabets. Second one is collection of English alphabets. Collection of English alphabets. In this question, you have to just what think. सोच्ने हो collection of English alphabet भनेपछि हामी यसलाई क्लियरली भन्न सक्छौं कि सक्दैनौं. इंग्लिश अल्फाबेट हो भनेर भन्न सक्नु पर्यो.
सक्छौँ भने वेल डिफाइन्ड कलेक्सन हो, सक्दैनौ भने के हो, नट वेल डिफाइन्ड कलेक्सन हो। तिमीहरूले सँगै आफ्नो कपी र पेन समातेर मजाले आफ्नो प्यारेन्ट्सको हेल्पबाट यु क्यान कपी। सो कलेक्सन अफ इङ्ग्लिस अल्फाबेट, यो कलेक्सन अफ इङ्ग्लिस अल्फाबेट इज वेल डिफाइन्ड कलेक्सन और नट वेल डिफाइन्ड कलेक्सन भनेको इङ्ग्लिस अल्फाबेटहरूको कति हुन्छन् त? देयर आर 26 इङ्ग्लिस अल्फाबेट भनेको ABCDEFG गरेर हाम्रो के हुन्छ, फिक्स हुन्छ नि 26 हैन। अल द सिचुएसनमा, जतिसुकै सिचुएसनमा जहाँ भए पनि जे भन्दा भए पनि 26 हुन्छन्। सो यो कलेक्सन अफ वेल डिफाइन्ड कलेक्सन अफ इङ्ग्लिस अल्फाबेट के होला भन्नु त? भेरी गुड, यो के होला? वेल डिफाइन्ड कलेक्सन होला है। दिस इज वेल डिफाइन्ड कलेक्सन, वेल डिफाइन्ड, this is well defined collection. And I have third one. Let's look here and copy it properly, right? You can write with me, masangai lekhnu hola hai. If you have any confusion you can ask me again. And third one is collection of tasty fruits. Collection of tasty fruits. Collection of tasty fruit भनेको टेस्टी फ्रुटहरुको कलेक्सन गर्यौं भने इट इज ट्रू और नट, और इट इज वेल डिफाइन्ड कलेक्सन और नट। यु हैव टु जस्ट थिंक कस्तो कलेक्सन होला, वेल डिफाइन्ड कलेक्सन होला कि नहोला भनेर सोच्ने हो। यहाँ भनेको छ कलेक्सन अफ टेस्टी फ्रुट्स भने टेस्टी फ्रुटहरुको समूह। फ्रुट्सहरु त अब व्यक्ति पछि डिफरेन्ट हुन सक्छ, कसैको टेस्टी फ्रुट म्याङ्गो होला, कसैको एप्पल होला, राइट? इट इज डिफरेन्ट फ्रम पर्सन टु पर्सन, और वी क्यान नट व्हाट एक्सप्लेन इट्स प्रोपर्टिज, राइट? कलेक्सन अफ फ्रुट्स भनेको भए वेल डिफाइन्ड कलेक्सन हुन्थ्यो। अनि कलेक्सन अफ टेस्टी फ्रुट्स भनेपछि टेस्टी फ्रुट के हुन सक्छ, यो अल द सिचुएसनमा इट इज नट ट्रू इन अल द सिचुएसन्स, सो इट इज नट वेल डिफाइन्ड कलेक्सन। यो पनि नट वेल डिफाइन्ड कलेक्सन हो है, नट वेल डिफाइन्ड, यो पनि हाम्रो नट वेल डिफाइन्ड कलेक्सन रहेछ। एन्ड लास्ट वान इज for question number 1, the last one is in D, collection of square number. Collection of square number less than 10, less than 10, 10 भन्दा साना स्क्वायर नम्बरहरुको सेट के होला नि ल? स्क्वायर नम्बरमा यु क्यान राइट फर्स्ट 1, सपोज 1 इज स्क्वायर नम्बर, right? 4, 9. We have only 3 square numbers. Means it is true in all the situations. भने यो collection of square number less than 10 भन्ने well defined collection होला कि नहोला भन्नु त एकचोटी? के होला? well defined collection होला है, किनभने we can what explain or we can say that it is a well defined collection because it is true in all the situations. जसले पनि के भन्ने हो, 10 भन्दा साना स्क्वायर नम्बर भनेपछि जसले पनि 149 नै भन्ने हो नि हैन? त्यही भएर यो भनेको पनि के हो, वेल डिफाइन्ड कलेक्सन हो, वेल डिफाइन्ड हो है यो पनि। त्यही भएर वेल डिफाइन्ड हो कि नट वेल डिफाइन्ड हो यो तिमीहरुको एक्सरसाइज बुकमा दिएको छ। बाकी क्वेशनहरु, यो भन्दा बाकी क्वेशनहरु यु क्यान व्हाट solve yourself. Okay, let's another question. This is first question and second one. Let's look here. I have mentioned the second question on the chart. Okay, let's see the question number 2 here on the chart once. Okay, question number 2 is, we can look on the board once. Question number 2, list the elements of the set. A equals to set of letters in the word letter and 1, and there is set of whole number less than 10. Two questions are given here. You have to write the set into what? Listing method, right? Okay, look on the board once. मैले दुईटा क्वेशन लेखेको छु, त्यसलाई तिमीहरुले लिस्टिङ मेथडमा लेख्नु पर्ने हुन्छ। फर्स्ट वान इज, ओके लेट्स राइट इन लिस्टिङ मेथड। राइट इन लिस्टिङ मेथड। अब राइटिङ लिस्टिङ मेथड भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने हिजो हामीले के पढेका थियौं त? लिस्टिङ, we have discussed about the listing methods, right? In listing method we have discussed that we have to write the elements of the set
inside the middle bracket and we have to separate the elements by comma भनेर पढ्यो त्यति कुरा दिमागमा राखेपछि के बुझ्ने हो भने सिम्पली ओके क्वेशन इज देयर once a equals to set of letters in the word letter L E T T E R letter यो लेटर भन्ने वर्डमा दिएका के एलिमेन्ट्सहरुलाई है हामीले केमा देखाउने हो लिस्टिङ मेथडमा देखाउने हो सो a इक्वल्स टु हामीहरु के भन्न सक्छौं त्यसमा भएका लेटर्सहरु के छन् फर्स्ट L छ L त्यसपछि E T त्यो T लेख्न पाइएन E R अब हामीले त्यो लेटरको दुईटा टी किन लेखेनौ भन्दा कन्फ्युज हुनु भएन किनकि हामीले लिस्टिङ मेथडमा के पढेका छौं भने वी क्यान नट रिपिट द सेम एलिमेन्ट राइट और वी क्यान नट राइट द सेम एलिमेन्ट ट्वाइस दुई चोटी हामी एउटै एलिमेन्टलाई लेख्न पाउँदैनौ सो हामीले L E T E R भनेर मात्र लेख्यौ यहाँतिर के थियो L E T T E R थियो सो के लेख्नु पर्ने हुन्छ एउटा मात्र लेख्नु पर्ने हुन्छ यो भनेको हाम्रो लिस्टिङ मेथडमा भयो राइट हाम्रो सेकेन्ड क्वेशन के थियो बुझ्यौ नि यसको ओके सेकेन्ड क्वेशन इज set of whole number less than less than 10 भन्दा साना होल नम्बरहरु you can say b equals to you can say set b भनेको set of whole number less than 10 भन्दा साना होल नम्बरको समूह you have to write the elements of the set into listing method let's write here b equals to हामीलाई b अगाडि नै सेट को डिनोट गरेको थियो सो हामीले पनि b लेख्यौं and we have to start middle bracket here the elements of the set are अब होल नम्बर भनेको के हो भनेर you have to know right थाहा पाउनु पर्यो होल नम्बर भनेको के हो राइट अब कतिबाट स्टार्ट हुन्छ स्मलेस्ट होल नम्बर कुन हो राइट द होल नम्बर स्टार्ट्स फ्रम 0 इज द स्मलेस्ट होल नम्बर 0 1 2 3 4 5 6 7 8 9 अब हामीले 10 लेख्न पाएनौ किनकि हामीलाई के भनेको छ 10 भन्दा सानो भनेको छ है बुझ्यौ नि यति कुराहरु भेरी गुड अब यति कुराहरु कपी गर्न सक्नुहुन्छ राइट अब यो क्वेशन सँग रिलेटेड मीन्स यु हैव टु सल्भ ऑल द क्वेशन्स रिलेटेड टु दिस मोडेल यो मोडेल सँग रिलेटेड कुराहरु यु क्यान सल्भ योरसेल्फ राइट दिस इज ओके सेकेन्ड क्वेशन डन okay next question number 3 let's see on the chart question number 3 is mentioned there in question number 3 what is given there let's see in question number 3 express the following sets into diagrammatic method we have studied right 1 2 questions given there you have to write these two questions into diagrammatic method okay let's see on the board once write into diagrammatic method write into diagrammatic method right diagrammatic method मा लेख्नु पर्यो भने simply we have to write the elements of the set by making a diagram चित्र बनाएर देखाउने हो right okay let's first question is set of three gases present in air gases in air हावामा पाइने तीनटा ग्यासहरु right okay you can write in this question you have to make the diagram हामीले के पढाएको थियौ भने we have to draw the diagram inside the oval shape or inside the rectangular shape so first of all you have to make a oval shape here यस्तो oval shape draw गर्नु पर्ने हुन्छ then you can write अब हावामा हुने ग्यासहरु के हुन् हावामा कुन ग्यासहरु पाइन्छ ठीक छ लेट्स राइट एउटा हाम्रो अक्सिजन सपोज अक्सिजन पाउन सक्नुहुन्छ एउटा ने यसरी नेम लेख्न सक्छौं दोस्रो कुरा सपोज कार्बन डाइअक्साइड पाउन सक्नुहुन्छ है कार्बन डाइअक्साइड अनि तेस्रोमा के लेख्न सक्नुहुन्छ हाइड्रोजन यु क्यान राइट बुझ्यौ नि
यति कुराहरू हामीले बुझ्ने हो। यसरी ड्राइङ बनाएर रिप्रेजेन्ट गर्न सक्छौँ भने यो डायग्रामेटिक मेथड हुन्छ। बुझ्यौ नि? ओके। अनि अर्को दिएको छ सेकेन्ड मोडेलमा के दिएको छ भने सेट अफ फर्स्ट 5 लेटर्स अफ नेपाली वर्णमाला। नेपाली वर्णमालाका फर्स्ट 5 लेटर्सहरू यु हेभ टु राइट व्हाट set of first 5 letters of नेपाली वर्णमाला। नेपाली वर्णमालाका पहिला 5 वटा अक्षरहरूको समूहलाई यु हेभ टु राइट इन वर्ड डायग्रामेटिक मेथड। चित्र बनाएर लेख्न सक्नुहुन्छ। लेट्स लुक हियर अन द बोर्ड वन्स। सपोज नेपाली वर्णमाला भनेपछि क ख ग घ हैन, त्यही बेला भनेको हो। क यहाँनिर लेख्न सक्नुहुन्छ, ख लेख्न सक्नुहुन्छ, क ख ग भयो, घ भयो र लास्ट न भन्न सक्नुहुन्छ। पहिला 5 नेपाली वर्णका अक्षरहरू भनेपछि यसरी हामी डायग्रामेटिक मेथडमा लेख्न सक्छौं। ठीक छ नि? कपी भइसक्यो नि? ओके, भेरी गुड। ओके, our fourth question, let's see on the chart once. Fourth question is mentioned there. Read carefully. You have to read the question carefully once. Also look at the chart once. Look at the chart. Okay, let's see. Question number 4. Express the set A equals to A, B, C, D, E into descriptive method. Question is here. Write carefully. You can copy the question, right? Okay, let's write the set A equals to A, B, C, D, E into descriptive method. In descriptive method. 4. Write in descriptive method. Descriptive method. अब डिस्क्रिप्टिभ मेथडमा लेख्नु पर्यो। हामीहरुलाई एउटा सेट दिएको छ A इक्वल्स टु A, B, C, D, E दिएको छ। अब यो A, B, C, D दिएको छ भने फर्स्ट अफ अल यु हेभ टु व्हाट नो द प्रोपर्टिज अफ द सेट। यो सेटले भन्न खोजेको के हो त, यी एलिमेन्ट्सहरु के हुन् त भनेर यु हेभ टु नो डिस्क्रिप्टिभ मेथडमा लेख्दाखेरि है। यसलाई डिस्क्रिप्टिभ मेथडमा कसरी लेख्न सक्नुहुन्छ भने हामीले हिजो पढेका थियौं सेट भित्रका एलिमेन्ट्सहरुको प्रोपर्टिजलाई हामी मिडल ब्रेकेट भित्र लेख्ने गर्छौं है सामान्यतया। अब हामी A इक्वल्स टु के भन्न सक्छौं? लेट्स सी A इक्वल्स टु यो के हो त? A, B, C, D, E भनेका के हुन् त? फर्स्ट 5 लेटर्सहरु होला न हैन? के का फर्स्ट 5 लेटर्स? जस्तो नेपाली वर्णमाला भनेपछि क ख ग घ न आएको थियो है। त्यस्तै अब यसमा के होला? A, B, C, D, E के होला? इंग्लिश अल्फाबेट्सहरु होला है। ओके, के भन्न सक्छौ? सेट अफ first 5 letters of English alphabet भनेर लेख्न सक्छौं। यसरी हामीले इन्क्लोज गर्नुपर्छ केले मिडल ब्रेकेटले। ठीक छ नि? ओके, have you copied guys? Okay, very good. Okay, today's last question, you can look on the chart once. Today's last question is given there. So last question is express the set R equals to 3, 6, 9, 12, 15 into set builder method भनेको छ। यो सेटलाई R भन्ने सेटलाई you have to write in set builder method. Okay, look on the chart once. set builder method मा लेख्दा R equals to question number 5, R equals to 3, 6, 9, 12, 15 is given here. You have to write the set into what? Set builder method. Into set builder method. यसलाई हामीले set builder method मा लेख्नु पर्ने हुन्छ। हिजो हामीले पढेका थियौं what? In set builder method, you have to simply what? Write the properties of the elements of set with what? के भनेका थियौं हामीहरुले? Variables. You have to denote the
एलिमेन्ट्स अफ सेट विथ भेरिएबल्स एक्स वाइ जेडले यो भेरिएबल यसको प्रोपर्टिजहरूलाई हामी एक्स वाइ जेडले एलिमेन्ट्सहरूलाई एक्स वाइ जेडले जनाउँछौँ र यसको प्रोपर्टिजहरू जस्ताको त्यस्तै लेख्छौँ है। मैले के भने यो सेटभित्रका एलिमेन्ट्सहरूलाई भेरिएबलले जनाउने एक्स वाइ एबिसी जे पनि भन्न सक्नुहुन्छ र यसको प्रोपर्टिजहरू यु हेभ टु राइट एज इट इज जस्तो छ त्यस्तै। अब आर इक्वल्स टु के भन्न सक्छौँ भने मैले भनेको थिएँ सेटभित्रका एलिमेन्ट्सहरूलाई यु हेभ टु राइट और you have to denote with variable. Variable means A, B, C or X, Y, Z. Suppose यसलाई हामी X भनेर भन्यौं, X such that X. यो हाम्रो such that हो. X such that X is a set of. अब यो केको सेट हो त? You have to write the properties here. यसलाई त हामीले यसको एलिमेन्ट्सहरुलाई त भेरिएबलले डिनोट गर्यौं and then you have to write what is the main properties of the set. के हो त्यसको मेन प्रोपर्टी? 3, 6 9, 12, 59 हुन्छ। के होला भन्नु त यसको? के को सेट होला? मल्टिपल्स अफ 3, भेरी गुड। मल्टिपल्स अफ 3 भनेपछि त धेरै छैन, 1 2 3 4 5 दिएको छ। सो यहाँ के भन्न सक्नुहुन्छ? फर्स्ट 5 मल्टिपल्स अफ 3 भनेर भन्नु सक्नुहुन्छ। 3 को 5 वटा मल्टिपल्सहरु, पहिलो 5 वटा मल्टिपल्सहरु। x such that x is a set of first 5 multiples of what 3 भनेर भन्न सक्छौं। 3 का पहिलो 5 वटा के गुणनखण्डहरु भनेर भन्न सक्छौं है। ठीक छ नि? भेरी गुड। यसलाई मजाले कपी गर्नुहोस् है। सकियो? भेरी गुड। दिस इज ओके गाइज। बाकी क्वेशन्स आर राइट। यू हैव टू सॉल्व all the questions in your exercise on the basis of these questions, right? यो क्वेशन को आधारमा, यो मोडेल को आधारमा you have to complete your exercise which is given in your textbook, right? And if you have any difficulties in solving questions, you can contact me or you can ask to your teacher, right? Okay. For homework you have to write what? You have to complete the exercise which is given in your textbook. Textbook मा दिएको एक्सरसाइजहरु you can complete yourself and you can check what by your teacher. This is right. Okay. This much for today. We will continue our next topic on next day. Thank you very much.